पानी त पर्छ भन्दै थियो भाइले, अब कहाँ पुगेर पर्ने हो। आज घान्द्रुकको भ्यू केही पनि देख्न पाइएन, सब छोप्यो बादलले। हाम्रो लक भोलि चाहिँ देख्छ कि पुनहिल हेरौँ है। दामी वेदर, पानी पनि रह्यो। जिउमा डोकाएको थियो, रगत देखाएको थियो नि। अहिले त टाउको खोइ हेरौँ त। त्यही टोपीमा पनि लागिरहेछ, रातै लागिरहेछ। ल टाउकोमा खाएछ, जुगाले त टाउको त टाउकै खाएछ नि। खै खै हो, यहाँनिर छ टाउकोमा। यो ठाडो उकालोको बारेमा के भन्नु छ तिमीलाई? कति ठाडो छ, पुरै डाँडै पो उकालो छ त यो त। हामी ओह्रालो निकै ओह्रालो आयौँ खाना खाएपछि। हिँडेको हामी 12 बजीसम्म हिँड्यौँ होइन, 10 साढे 10 12, 1.5 घन्टा हिँड्यौँ। ओह्रालो थियो, अब फेरि उकालो सुरु भयो। अब त्यो उकालो छ अरे 4-5 घन्टा। भागिसक्छ। गाडी बहुत धेरै उकालो रहेछ, ओह्रालो त हाम्रै आउँदैन। 1 किलोमिटर हिँड्न 1 घन्टा लाग्यो उकालो भएपछि। अहिले देउराली पुग्नु, अहिले रेस्ट गर्छ। अब 3 घन्टा छ हामीलाई घोरेका बानी पुग्न टोटल। बेलुका त हामी पुग्छौँ। दृश्य अलिकति बादलले छोपे पनि माथि धेरै राम्रो छ। यो हिमाल चाहिँ संसारको 7औं अग्लो हिमाल हो। यसको नाम धौलागिरी। ब्युटिफुल धौलागिरी। अहिले बादलभित्र भएको अवस्था केही पनि देखिँदैन वरिपरि। नकुल मात्रै देखिन्छ, थकित मुद्रामा छ। त्यही पनि विश्वास छ हामी पुग्छौँ गन्तव्यमा। अझै हामी 2 घन्टा 2.5 घन्टा हिँड्छौँ। The magnificent Dhaulagiri is looking spectacular from this viewpoint. It is just 1.5 kilometers before Poonhill, and it's looking superb.
Just arrived at Khorepani after a 12-hour long walk. At the top of the Poonhill, a huge crowd is waiting for the sunrise. झिसिमिसिमा 1 घन्टा लगाएर पुनिल आइयो, तर हिमालहरूको दृश्य राम्रोसँग देखिन पाइएन। अलिअलि चाहिँ हिमाल देखिया छ, तर सबै क्लाउड कभर भित्र। सनराइज भइरहेछ अहिले। पून हिलको बारेमा केही बताऊ विवेक, कस्तो चलिरहेछ? यो चाहिँ अहिलेको सिजनमा त्यति राम्रो देखिएन हामीलाई, हिमालहरू देखिएन, तर नर्मली यो 1 नम्बर ठाउँ हो। यहाँबाट अन्नपूर्ण र धौलागिरी रेन्जहरू चाहिँ क्लियर देखिन्छ। कता छ अन्नपूर्ण? अन्नपूर्ण यो साइडमा हो, धौलागिरी त्यहाँनिर। तर आज चाहिँ राम्रो देखिएन, आज सबै बादल। 2 घन्टा बसेपछि बल्ल बादल चाहिँ उग्रेको छ अनि अहिले हामीले धौलागिरी फ्यामिली रेन्जको हिमालहरू चाहिँ देख्ने मौका पाएका छौँ। यो सबभन्दा अग्लो चुचुरो चाहिँ धौलागिरी 1 र धौलागिरी मेन हो, जुन चाहिँ संसारको 7औं अग्लो हिमाल पनि हो। यो हाम्रो ठिक अगाडि माछापुच्छ्रे